अविरल वर्षा पछि आएको बाढीले नुवाकोटको बुद्धभूमि हाइड्रो पावरको ड्याम फुटेको छ। बाढीले तादी गाउँपालिका 4 र दुप्चेश्वर गाउँपालिका 5 को सिमानामा रहेको तादी खोलामा निर्माण भएको बुद्धभूमि हाइड्रोको ड्याममा असर पुर्याएको हो। ड्यामभित्र रहेका 3 जना कामदारको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी प्रमुख एसपी रमेश पण्डितले जानकारी दिनुभयो। बजाङमा एकै परिवारका 3 जना रुखमा झुन्डिएको अवस्थामा भेटिएका छन्। बुङ्गल नगरपालिका 9 रारूका पुष्कर पार्कीका 22 वर्षीय श्रीमती गीता, 5 वर्षीय छोरी भूमिका र 3 वर्षीय छोरा मोहित घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। स्थानीय प्रहरीले घटनास्थल सिल गरेको छ भने गएराती मात्र भारतबाट फर्किएका पुष्करलाई नियन्त्रणमा लिएको छ। बालाजु बाइपास स्थित जुत्ता कारखानामा लागेको आगो 2 घण्टापछि नियन्त्रणमा आएको छ। श्री पाण्डेको वान वर्ल्ड फुटवेयर प्राइभेट लिमिटेडमा बुधबार बिहान 11 बजेदेखि लागेको आगो 1:30 नियन्त्रणमा आएको हो। आगो लागेमा परेर 10,000 जोरभन्दा बढी जुत्ता जलेको उनको दावी छ। विद्युत सर्ट भएर लागेको आगो अग्नि नियन्त्रक, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा आएको हो। नेपाल सरकार र बेलायती सरकारबीच बेलायतमा स्वास्थ्य जनशक्ति पठाउन सम्झौता हुने भएको छ। बेलायतमा स्वास्थ्य जनशक्ति पठाउन पहिलेदेखि नै प्रक्रिया अगाडि बढाए पनि दुई देशबीच सम्झौता हुन सकेको थिएन। बेलायती दूतावासका अधिकारीहरू बुधबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आएर भदौ 6 सम्झौता पत्रमा हस्ताक्षर गर्ने जानकारी दिएको मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले जानकारी दिनुभयो। नेपालबाट नर्स, ल्याब असिस्टेन्ट, अनमी, बिएन नर्स, फार्मासिस्ट लगायत पनि जान पाउने व्यवस्था गरिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले विशुद्ध इभी अटो सोको आयोजना गर्ने भएको छ। फ्युल भेहिकल अर्थात् पेट्रोलियम गाडीको आयातमा कडाई भइसकै नाडाले इभी अर्थात् विद्युतीय गाडीको मात्र अटो सो गर्ने तयारी गरेको हो। दसैँ अघि नै इभी अटो सो गर्ने तयारी रहेको नाडाले बताएको छ। वर्षिनी दसैँ तिहारको मुखमा अटो सो आयोजना गर्दै आएको नाडाले गत 2 वर्ष COVID-19 को कारणले गर्न पाएको छैन। नेप्सेमा चिनो अङ्कले गिरावट आएको छ। अघिल्लो दिन 43 अङ्कले घटेको नेप्से साताको चौथो कारोबार दिन बुधबार 5.91 अङ्कले घटेर 2056.88 अङ्कमा छरेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 1.68 अङ्कले घटेर 395.75 अङ्कमा छरेको छ। बुधबार 218 कम्पनीको 36,134 पटकको कारोबारमा 46,40,844 किता सेयर खरिद बिक्री भएको छ। जसअनुसार कुल कारोबार रकम 1,93,55,20,147 रुपियाँ पुगेको छ। नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारमा नीतिश कुमारले बुधबार फेरि मुख्यमन्त्रीको शपथ लिएका छन्। उनीसँगै तेजस्वी यादवले उपमुख्यमन्त्रीको शपथ खाएका छन्। पदबाट राजीनामा दिएका नीतिशले बुधबार रजत काङ्ग्रेस सहित 7 दलको सहकार्यमा पटनामा 8 पटक बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिएका हुन्। यसअघि नीतिशले केन्द्रीय सत्ता चलाइरहेको भारतीय जनता पार्टीसँग मिलेर सरकार चलाएका थिए। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने आबद्ध भएको लङ्का प्रिमियर लिग अब नयाँ मितिमा हुने भएको छ। श्रीलङ्का क्रिकेटले लिग आगामी December 6-23 हुने जनाएको छ। यसअघि उक्त लिग यही August 1-31 हुने तय भएको थियो। तर श्रीलङ्कामा पछिल्लो समय देखिएको आर्थिक सङ्कटका कारण प्रतियोगिता स्थगित गरिएको हो।